ल ल सरले खोल्नु भन्दा सर गुड मर्निङ Good morning, sir. Good Sir, good morning. morning, sir. Good morning. Good morning. How you doing, धेरै sir? भयो सर नसुनेको Good, good. I'm doing good. How are you? We are doing very good. I'm so तपाईं त जम्मा गुड मात्र हामी त भेरी गुड okay. That's absolutely Sir, good. ए हरिन्द्र ए निकेत तँले के भनिरहेछ? प्रवेश पोखरेल मिडियम टु एभ्रीवन यो के हुँदैछ तिमीले कसैले प्रवेश पोखरेल जुनियर राखेछ कसैले प्रवेश पोखरेल मिडियम राखेछ कसैका नाम राखेछ त प्रवेश पोखरेल एक्स्ट्रा लार्ज राख्यो होला कसैले सर रमाइलो हो सर लकडाउनमा हजुर पनि मुड फ्रेश हुन्छ नि त अनि ठीक छ आई हेभ नो वरिज अनि के चलिरहेछ हौ लकडाउन चलेको सर लकडाउन बाहेक Sir, पानी आएको छ मौसम चिल छ एक घाम लागेको छ मौसम त सर चप्प बसेर चिया खानी छ के रे ए ल हैन सर चितवनतिर त पानी पर्या भागेर आज भोलि हो र त्यो चितवनमा छ अहिले हो कि पानी परेको हजुर सर कोरोना बढै छ सर कोरोना सँगसँगै लकडाउन पनि बढ्छ हेर अब त्यसलाई एकदम यो मान्छे समय भनेको लाइफमा रिपिटै नहुने समय हो यति धेरै बिदा कहिले पनि हुँदैन अब हैन त्यही भएर यसलाई एकदम सकेसम्म यही हो मौका भनेर आफूले मनमा लागेका कुराहरू गरिहाल्ने पढ्ने त छँदैछ केही आफ्नो हबिजहरू छन् भने हबिजहरू पनि पर्स्यु गर्ने हैन बाहिर जानै पाइन्छ सर घरै बसेर फुलफिल गर्ने हबिजहरू पुरा गर्ने नि त सर बाहिर गएर सुत्नी सर बाहिर गरेर गर्दैन ओके सुत्नी चाहिँ पुरा गर्ने सर गीता चाहिँ छोड्ने ठीक छ मैले भन्न खोजेको कुरा बुझ्यौ होला के हैन एकदम ल सुरु गरौँ 11:40 भयो 1:10 सम्म हाम्रो चाहिँ क्लास हुन्छ आज चाहिँ यो सकेसम्म भ्याउनी नसके पनि भ्याउनी भन्ने इच्छा हो कहाँ सर त्यो जम्मा सर 48 जना छन् बल्ल जोड्दै गर्छन् नात्यो न अहिले सुरु नगरौ ठीक छ 2 मिनेट रुकौं सर 50 हुन दिम न सर 50 हुन दिम ए युनिट 5 युनिट 5 हो टेक्निकल गीत सर एउटा गाना गाइदिनु सर आज युनिट 5 सुरु हो बल्ल हाम्रो हजुर बल्ल सुरु हो सर जी सर 12 हुन्छ सुदर्शनले पनि आफ्नो झल्को दियो ओ एनसी पनि आयो सचिन आचार्य कीर्ति सुदर्शन मौका छन् ठीक छ सुदर्शन को लास्ट टाइम देखेँ ठिकै छ त घुम्ने कुर्चीमा बसेका छन् अहिले सोल्टी पहिले सिए भइहाल्यो नि नसामा दौडे है इनको त हाम्रो त सुई हाली गर्नु पर्छ इनको त पहिले नसामा दौडे है केही त्यसोको पारे सबै पुरै के जेनेटिक उसको डीएनए नै सीएसीए ले बनाएको छ त्यही त सर त्यही भएर इनलाई कोरोनाले छुन्न अरेके छ लेट्स वेट फर 10 मोर है 70 जना हुन् अनि हामी सुरु गरौँ सब सुते जस्तो छ चिसो छ पानी परेछ खाना खाने टाइम भयो के खाना खाँदै होला नि हो मौन धारण गरम सर एकछिन ऋषि कपुर र इरफान खान तो ऋषि कपुर भन्ने को र फेरि गरे चाहिँ आज बिचारा जम्मैलाई क्यान्सरले मर्यो कि कोरोनाले हो क्यान्सर तो उसको कपुर को के भन्छ न रे तो रणबीर कपुर को बा हैन त हो
चिने रहेछौ त रङ कपरलाई चिनिहाल्छन् नि नेचरै त्यस्तै छ गुरु हो सुन्दरको कडा आयो त खोइ त सुन्दर ल दिन पर्यो नि तिमीले नि। के बच्चाले के उस गर्ने फेरि मम्मीलाई गएर भन्दैछन् मम्मी भन्दै नम्बर राख्छन् कसले परवेश पोखरेल मिडियाको तिमी पोखरामा आउँछु दर्शन घरमै हो पोखरामा पोखरी कतिको छन् के छन् रे पोखरी के छन् त तारहरू देखाउँथ्यो त चित्त पोखरामा भनिदेऊ न सुन्दर कुल डाउन तिमीको त दिल्ली पोखरामा छ अब हाम्रो त छैन सुरु गरिदिउँ सुदर्शनको पुरै शरीरै पोखरामा छ परवेश सर 2/3 सचिनले मिडियम नि थियो नि आइको मिडियम विनोद भाइ हुन् सुदर्शन तिमीले त अरू पढ्नै पर्ने होला है बाबाले सिकाइदिनुहुन्छ पुरै त्यस्तो भन्नुहुन्छ र नजिकको तीर्थ हेला भने चाहिँ हो के हो नि साँच्चै हाम्रा दाइ पनि अकाउन्ट टिचर हुन् बा पनि टिचर हुन् खै केही गुगल लाएन के र क्यापनमा स्वयं डर्थे क्या अकाउन्टमा लाग्थ्यो क्याप्टुमा फेल हुन्थ्यो न त्यो अहिले त्यस्तो नभन न पास हुन यो जानु गोली पर्यो त तिमीलाई जो लाउस् के यो त तिमीलाई लाउस् फर्केर प्रथम भन भाइ ओके बेबी रेकर्डिङ काटेर एभ्रीबडी सुरु लेट्स गर्नु। स्टार्ट अब हल्ला नगर सबैले ल आज भने भने सबैले आफ्नो आफ्नो पार्टमा म्युट गर अनि सुरु गरौँ है सबै ज्ञानी बच्चा भन आज ल ओके आज एकदमै राम्रो टपिक छ है त्यो टपिकलाई ध्यानसँग सुन्ने अनि त्यसपछि त्यसमा भएका कुराहरूलाई चाहिँ टेक अवेको रूपमा लिने अन्डरलाइन गर्ने ठाउँमा अन्डरलाइन गर्ने मैले भनेको कुराहरू कहीँ लिएर लेख्नु छ भने त्यो पनि लेख्ने काम चाहिँ नछुटाउने होइन बोलेको कुराहरू सुन्ने मात्रै होइन हाम्रो दिमाग अलिकति भोलाटाइल नेचरको छ भुल छ त्यो कारणले गर्दाखेरि सकेसम्म केही नयाँ शब्द भेटियो भने त्यसलाई लेख्नु पर्यो है सो सकेसम्म त्यसलाई सकाउने कोसिस गर्ने एकजना सर सकाउने आज भन्दैछ आज युनिट 5 लाई चाहिँ सकाउने कोसिस गर्ने हो एकदम छोटो युनिट छ त्यस पछाडि चाहिँ बचेको कुराहरू चाहिँ अर्को क्लासमा गरौँला है ओके म यो इन्सुरेन्स क्लेमको बारेमा कुरा गर्दैछु आज यो हामीले चाहिँ रुल 31 32 33 सेक्सन 17 38 है यो यतिवटा चाहिँ रुलहरू आज हामीले पढाउँ होइन अनि त्यस पछाडि बाँकी बचेको समयमा अरू केही गर्न मिल्छ भने त्यो पनि गरौँला मेरो विचारमा यति नै काफी हुन्छ आजलाई इन्सुरेन्स क्लेम भनेको जब त्यो अनसर्टेन घटना जो चाहिँ पोलिसी पेपरमा लेखा छ त्यो घटना घट्यो अनि लस भयो भने त्यो लसलाई क्लेम गर्नु चाहिँ इन्सुरेन्स क्लेम हो र दुईटा प्रकारका इन्सुरेन्स छन् हामीले देखा छौँ होइन एउटा चाहिँ लाइफ इन्सुरेन्स अर्को चाहिँ नन लाइफ इन्सुरेन्स दुईटैको क्लेम माग्ने तरिका फरक छ है द वे वी लन्च आवर क्लेम इज डिफरेन्ट ओके अनि अलिकति यो नन लाइफ चाहिँ कम्बोर्सम छ कम्बोर्सम भनेको झन्झटिलो प्रोसेस छ नन लाइफ अलिकति धेरै समय पनि लिन्छ लाइफ चाहिँ सजिलो छ डेथ भयो नेपालमा फेरि किन सजिलो छ भन्दाखेरि नेपालमा लाइफ इन्सुरेन्स भनेपछि बिकज अफ एनी कज अफ डेथ पैसा पाइहालिन्छ है एनी कज अफ डेथ पैसा पाइहाल्ने भइसके पछाडि अब त्यहाँ धेरै त्यो होइन एक्सेप्ट सुसाइड होइन त्यो धेरै त्यो के भन्छ प्रोसिजरल डिले चाहिँ हुँदैन रिसर्च
है त्यहाँबाट सत्य के हो त्यो पत्ता लगाउनु पर्दैन कसैले मर्डर गरे भए पनि एक्सिडेन्ट भएर भए पनि हैन रोग लाएर भए पनि कोभिड लाएर भए पनि मान्छे मर्यो भने पैसा पाइने भए हुनाले लाइफ इन्सुरेन्स अलिकति सजिलो छ हैन आफ्टर डेथ द मनी विल बी देयर तर नन लाइफ इन्सुरेन्समा के छ त भन्दाखेरि एक्सिडेन्ट भयो के कारणले एक्सिडेन्ट भयो व्हाट वाज द अप्रोक्सिमेट कज कति लस भयो लसको भ्यालुएसन के हिसाबले गर्ने मार्केट भ्यालु यताउता फलाउने धेरै लामो प्रोसेस है त्यही भएर नन लाइफ इन्सुरेन्सको पेमेन्ट आउन पनि एकदम धेरै समय लाग्छ ओके तर लमा चाहिँ त्यस्तो पुरै प्रोसेसलाई एकदम छोटकरीमा लेखिदिएको छ है अनि यसो लाइफलाई हेर्दा लाइफको कम्पेरिजनमा नन लाइफको प्रोभिजन पनि एकदमै कम छ त्यसमा हिडन त्यो कम्बर्समनेस झन्झटिलोपन चाहिँ छँदैछ हैन त्यसलाई पनि अलिकति प्र्याक्टिकल्ली अलि इलाबोरेट गरौँ ल पछि अहिले म रुल 31 भन्दा पनि रुल 32 मा आए कसैले फोटो खिचेर चाहिँ यो रुल 32 र रुल 33 वाला पेजलाई स्क्रिन शेयर गरिदेऊ है ओके त्यो हुँदै गर्दा मैले यहाँ हुन धेरै छैन म यसो रिड पनि गरिदिन्छु रुल 32 पढिसक्यो हामीले 32 पढेको छ ए अनि एक बेर भन्नुपर्छ नि त सर अलिअलि पढिसकेको छ भने म त बिल्कुल सुरुवात होला भनेर ल आज 31 पढौँ त्यसो भए 31 मा के छ लाइफ इन्सुरेन्सको कुरा गर्नुपर्ने छ लाइफ इन्सुरेन्समा पनि मैले अलिअलि चर्चा गरेँ कि गरिन लाइफको हल्का हिन्ट दिए आइडिया दिए कि दिइन ल ठिक छ ओके भेरी गुड लाइफलाई दुईटा भागमा बाटिन्छ लाइफको क्लेमलाई नर्मली के हुन्छ भन्दाखेरि इट्स टर्म लाइफ इन्सुरेन्स हामी धेरै कम गर्छौँ नेपालमा पार्टिसिपेटरी लाइफ इन्सुरेन्स धेरै हुन्छ पार्टिसिपेटरी भनेको हामीले पैसा दिन्छौँ लाइफ इन्सुरेन्सको लागि मात्र दिँदैनौँ इन्भेस्टमेन्टको लागि पनि दिन्छौँ त्यो कारणले त्यसलाई पार्टिसिपेटरी इन्सुरेन्स भन्छ सो नेपालमा त्यो खालको इन्सुरेन्स चाहिँ धेरै हुन्छ कसैले टर्म लाइफ मात्रै चाहिँ गर्न रुचाउँदैन अनलेस एन्ड अन्टिल यो ब्याङ्किङ रिक्वायरमेन्ट भएन भने जस्तो ब्याङ्कले चाहिँ तपाईँको लाइफ इन्सुरेन्स गर्नुहोस् भन्यो भने हामीसँग धेरै पैसा छैन भने हामी चाहिँ टर्म लाइफ इन्सुरेन्सतिर जान्छौँ किनभने त्यसको प्रिमियम एकदमै कम पर्छ अनि यतातिर लोन लिन पाइन्छ त्यतिको कारणले गर्दाखेरि सो हामी यो इन्डाउमेन्ट या पार्टिसिपेटरी नेचरको इन्सुरेन्स कम गर्छौँ सो के अरे सरी टर्म इन्सुरेन्स चाहिँ कम गर्छौँ इन्डाउमेन्ट या पार्टिसिपेटरी नेचरको इन्सुरेन्स चाहिँ धेरै गर्छौँ धेरै भन्नाले अब लगभग 99% केसमा चाहिँ त्यो इन्भेस्टमेन्टवाला इन्सुरेन्स हुन्छ जब इन्भेस्टमेन्टवाला इन्सुरेन्स हुन्छ देयर आर बोथ द बेनिफिट्स अभाइलेबल एउटा डेथ बेनिफिट पनि छ त्यसपछि मर्यो भने पनि पाइन्छ म्याच्युरिटी बेनिफिट पनि छ त्यो भनेको नमरे पनि पाइन्छ यदि पोलिसी एक्सपायर भयो भने या म्याच्योर भयो भने त्यति बेला पनि पैसा पाइन्छ सो बोथ काइन्ड अफ के अरे बेनिफिट्स आर देयर अभाइलेबल इन इन्डाउमेन्ट नेचर अफ इन्सुरेन्स त्यो कारणले गर्दाखेरि यसैलाई नै डिल गरौँ एक किसिमले यसैलाई लिएर दुईटै अब जस्तो टर्ममा चाहिँ डेथ बेनिफिट मात्रै हुन्छ इन्डाउमेन्टको केसमा दुईटै हुने भए हुनाले दुईटैलाई यहाँ चाहिँ कभर गरेको छ रुल 31 मै कभर गर्दछ यदि म्याच्योर भयो भने के हुने अथवा डेथ भयो भने के हुने है म्याच्युरिटीको केसको कुरा गर्दाखेरि पहिले चाहिँ एउटा ब्याकग्राउन्ड बुझौँ लाइफ इन्सुरेन्सको ब्याकग्राउन्ड लाइफ इन्सुरेन्समा के छ भन्दा सपोज 15 सालको लाइफ इन्सुरेन्स भयो ओके 15 सालको लाइफ इन्सुरेन्स तिमीले चाहिँ पोलिसी एउटा चाहिँ कन्ट्र्याक्ट गर्यो हरेक वर्ष तिमीले प्रिमियम पे गर्नुपर्छ 15 वटा प्रिमियम पे गर्नुपर्छ यदि एनुअल प्रिमियम हो भने है सो 15 वटा प्रिमियम पे तर यो प्रिमियम पे कहिले हुन्छ त भन्दाखेरि जस्तो सपोज जनवरीबाट कन्ट्र्याक्ट भएको छ भने त्यो कन्ट्र्याक्ट हुनुभन्दा पहिले नै एउटा प्रिमियम दिइसक्छौँ हामीले फर्स्ट इन्स्टलमेन्ट दिन्छौँ अनि हरेक सालको जनवरीमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि प्रिमियम पे गर्छौँ फर द कमिङ इयर ओके अनि यो 15औं सालको पनि जनवरीमा पे हुन्छ तर म्याच्योर कहिले हुन्छ त भन्दाखेरि म्याच्योर हुन्छ डिसेम्बरमा ओके यो किन भन्दाखेरि सालको बिगिनिङमा जस्तो तिमीले त बिगिनिङमा के अरे इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ इयर एन्डमा इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ भन्ने त्यस्तो खालको क्याल्कुलेसन्सहरू क्यापनमा पनि क्यापिटलमा पनि गरे होला फरक पर्छ हामीले यहाँ चाहिँ इन्सुरेन्स सालको सुरुवातमा दिन्छौँ तर त्यो म्याच्योर हुन्छ सालको एन्डमा है पेमेन्ट सुरुमा हुन्छ म्याच्योर चाहिँ एन्डमा हुन्छ त्यस्तै गरी अब हामी यो चाहिँ लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि पहिलो दोस्रो तेस्रो त्यस्तै गर्दै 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 14औं वर्षको पनि पेमेन्ट भयो यो 15औं वर्षको पनि पेमेन्ट भइसक्यो
भनेपछि हामीले तिर्नुपर्ने सबै इन्स्टलमेन्ट पे गरिसक्यौँ हो। जब हामीले तिर्नुपर्ने सबै प्रिमियम पे गरिसक्यौँ अब मात्र दुईटा कुरा बाँकी रह्यो, रिसिप्ट अफ मनी, चाहे दुईटै केसमा होस्, चाहे त्यो डेथको केसमा होस् चाहे त्यो म्याच्युरिटीको केसमा होस्। म अहिले 15th इयरको कुरा गर्छु। 15th इयरमा देयर आर 2 चान्सेस द्याट क्यान ह्यापन। पहिलो त व्यक्ति त्यो 15 वर्षको बिचमा पनि मर्न सक्छ, अथवा त्यो 15 वर्ष सकिँदासम्म पनि नमर्न सक्छ। जब 15 वर्ष सकिन्छ पोलिसी म्याच्योर हुन्छ। अब बिचमै मर्यो भने फेरि त्यो जस्तो दुर्भाग्यको कुरा अरू केही पनि। किन भन्दाखेरि मैले जति प्रिमियम पे गर्नुपर्ने थियो सबै प्रिमियम मैले पे गरिसकेको छु। सो यसलाई यो लास्ट इन्स्टलमेन्ट भन्छ। त्यो 15 वर्षको इन्स्टलमेन्ट जुन छ, मैले 15 वर्षको सट्टा 10 वर्षको पनि हुनसक्छ पोलिसी। लास्ट इन्स्टलमेन्ट भन्छ लले। लास्ट इन्स्टलमेन्ट पे गर्नु भनेको सबै, अब देयर इज नो लायबिलिटी अन पार्ट अफ पोलिसी होल्डर। अब देयर इज ओन्ली द लायबिलिटी इन बिहाफ अथवा अन द साइड अफ इन्सुरेन्स कम्पनी। ओके, त्यही भएर हामीले यो पढ्दा प्रोभिजन पढ्दाखेरि पनि दुईटा भागमा बाटो। एउटा चाहिँ अन्तिम इन्स्टलमेन्ट पे गरिसके पछाडिको कुरा गरौँ, अर्को मिड बाई बिट्विन अन्तिम इन्स्टलमेन्ट भन्दा पहिला नै व्यक्तिको मृत्यु भयो भने के गर्ने त, त्यसको बारेमा चर्चा गरौँ है। किन भन्दाखेरि अन्तिम इन्स्टलमेन्ट भन्दा पहिला नै मर्यो भने पनि पुरै पैसा पाइन्छ। पोलिसी अमाउन्ट जति लेखा छ, पोलिसी अमाउन्ट लेखेको जति छ, सम अस्योर्ड पनि भन्न मिल्छ त्यस्तो किसिममा। पोलिसी अमाउन्ट या सम अस्योर्ड जति लेखा छ त्यो इन बिट्विन मर्यो भने पनि पाइन्छ, मरेन भने पनि पाइन्छ यदि म्याच्योर भयो भने पोलिसी। सो रुल 31(1), 31(2) ले चाहिँ लास्ट इन्स्टलमेन्ट पे गरिसक्यो, अब के गर्ने भन्ने बारेमा चर्चा गरेको छ। त्यस पछाडि 31(3) का कुराहरू चाहिँ अब डेथको केसमा चाहिँ कसरी केसलाई चाहिँ ह्यान्डल गर्ने भन्ने बारेमा चर्चा गरेको छ। सजिलो छ। मैले अब लास्ट इन्स्टलमेन्ट वाला कुरा गरेँ। के हुन्छ, एउटा डिस्चार्ज भाउचर भन्ने कागज हुन्छ। त्यो कागज चाहिँ इन्सुरेन्स कम्पनीले नै दिन्छ तिमीलाई। यो कहिले दिन्छ र यो कागजको महत्त्व के बुझौँ है। सपोज 15th इयरको इन्स्टलमेन्ट पे गर्न गयो मान्छे, 15th इयरको इन्स्टलमेन्ट भनेको लास्ट इन्स्टलमेन्ट हो। उसले त्यो इन्स्टलमेन्ट पे गरिसकेको 15 दिनभित्र इन्सुरेन्स कम्पनीले डिस्चार्ज भाउचर दिन्छ। डिस्चार्ज भाउचर भनेको के हो, एउटा कागज जसमा इन्सुरेन्स कम्पनीले ल तेरो पोलिसी अमाउन्ट यति यति हो हैन, म्याच्युरिटी हुँदा या डेथ भयो भने इन बिट्विन यो डिस्चार्ज भाउचर लिएर आउनु र पैसा लिएर जानु। त्यसमा कति अमाउन्ट पाइन्छ भन्ने कुरा लेखेको हुन्छ डिस्चार्ज भाउचर हैन। ओके, सो त्यो डिस्चार्ज भाउचर कसले दिन्छ त भन्दाखेरि इन्सुरेन्स कम्पनीको क्लेम डिपार्टमेन्टले दिन्छ। ओके, क्लेम डिपार्टमेन्टले सबै क्लेम क्याल्कुलेट गरेर यो व्यक्तिले चाहिँ सम एस्योर्ड यति हो, यति रुपियाँ पाउनुपर्छ भनेर एउटा जस्ट यसलाई मैले अर्को शब्दमा भन्दाखेरि एक किसिमले यो बिल्स रिसिभेबल जस्तो पनि हो। बिल्स रिसिभेबल डिस्चार्ज भाउचर उनीहरूको तर्फबाट कि कन्ट्र्याक्ट डिस्चार्ज भयो या हुनेवाला छ, त्यो व्यक्तिले यति पेमेन्ट पाउनेवाला छ भनेर लेखेको कागज हो, सिम्पल कागज। त्यो कागजलाई हामी डिस्चार्ज भाउचर भन्छौँ। त्यही भएर यो टेक्निकली यो नाममा नजाने, यो डिस्चार्ज भाउचर भने के होला जस्तो नसोच्नु। डिस्चार्ज भनेको एन्ड गर्ने, सकाउने, कम्प्लिट गर्ने हैन। जस्तो हस्पिटलबाट तिम्रो प्रोसेस सक्यो भने तिमी घर जान्छौ, तर डिस्चार्ज भनिन्छ नि त। ओके, नाउ देयर इज नो मोर रिलेसन बिट्विन यु एन्ड हस्पिटल। त्यस्तै गरी यहाँ डिस्चार्ज भाउचर भनेको त्यो कन्ट्र्याक्ट डिस्चार्ज हुने हो। अब यो डिस्चार्ज कति बेला हुन्छ, when you pay the last installment है। सर त्यसो भए त कन्ट्र्याक्ट सकिन्छ त, त्यस्तो पनि होइन। यो डिस्चार्ज भाउचर भने फेरि इयर एन्डसम्म राखिराख्नुपर्छ, किन कन्ट्र्याक्ट त सकेको छैन नि त। यु हेभ टु किप इट फर द इयर एन्ड। ओके, बिचमा मरिहाल्यो भने त त्यति बेलै कन्ट्र्याक्ट सकियो, अदरवाइज यु हेभ टु किप इट फर द इयर एन्ड। सो जस्तो पहिले लास्ट इन्स्टलमेन्ट तिर्यौ, तिमीले डिस्चार्ज भाउचर पायौ, डिस्चार्ज भाउचर पाइसके पछाडि तिमीले अब कुरेर बस्नुपर्छ। कहिलेसम्म कुरेर बस्ने, यो साल सकिँदासम्म, किनभने साल नसकिँदै म्याच्योर हुँदैन, म्याच्योर नभएपछि पैसा पाइँदैन। अब यो डिस्चार्ज भाउचर तिम्रो हातमा छ, तिमी सालसम्म कुरेर, साल एन्डसम्म कुरेर बस्यौ, साल सकियो या सकिनुभन्दा एक दिन पहिला गएर तिमीले सबै डकुमेन्ट्सहरू, पोलिसी पेपर, तिम्रो आफ्नो चाहिँ आइडेन्टिटी प्रुफ हैन, यो लगेर तिमीले सबमिट गर्यौ। सबमिट गरिसके पछाडि इन्सुरेन्स कम्पनीले भेरिफाई गर्छ, डिस्चार्ज भाउचर हेर्छ र इन्सुरेन्स कम्पनीको पेमेन्ट डिपार्टमेन्टले म्याच्योर, पोलिसी म्याच्योर भएको 7 दिनभित्र पेमेन्ट पनि गरिदिन्छ। ओके, यो पोलिसी म्याच्योर कहिले हुन्छ,
अघिको केसमा हेर्दा डिसेम्बर एन्डमा जनवरी सुरुवात भयो पोलिसी भने जनवरी 1 मा डिसेम्बर एन्डमा पोलिसी म्याचर हुन्छ के अरे डिसेम्बर एन्डमा पोलिसी म्याचर भइसके पछाडि त्यो डिसेम्बर एन्ड भएको 7 दिनभित्र द्याट मिन्स जनवरी 7 सम्ममा तिमीले पेमेन्ट पनि पाइसक्छौ दिस इज भेरी सिम्पल 2 स्टेप प्रोसेस 3 स्टेप भनौँ फर्स्ट पे द लास्ट इन्स्टलमेन्ट get the discharge voucher, submit the documents and discharge voucher at the end of the policy, and you will get the payment within 7 days. Sir, 7 days कहिले देखि त discharge voucher submit गरेको 7 दिन भित्र पाइन्छ कि policy mature भएको 7 दिन भित्र policy mature भएको 7 दिन भित्र पाइन्छ है ठीक यही कुरा rule 31(1) र 31(2) मा लेखेको छ तिमीले rule 31(1) र 31(2) आफ्नो आफ्नै तरिकाले पढ केही सवाल छन् भने सोध्न सक्छौ otherwise we can move ahead. ल ओके सवालहरु हेरमै के छ भने सर इन केस लास्ट प्रिमियम तिरेको 2-3 महिनापछि डेथ भयो भने पोलिसी अमाउन्ट पाउँछ है डेथ भयो त जहिले पनि पाउँछ है त ओके कुर्नु पर्दैन त यो भने अब 2-3 महिना भित्रै मर्यो भने कुर्नु पर्दैन के म्याच्युरिटी सम्म है ओके घाटा लाग्यो सबै इन्स्ट्रुमेन्ट पे गरेर भित्र मान्छे पनि मर्यो एक किसिमले घाटै लाग्यो हैन लस हो नि त त्यो ओके ल ओके देन अब रुल 31(3) तिर जाउँ 31(3) भन्दा माथि जस्ट माथि लेखेको छ पर्सन हु शैल रिसीभ अमाउन्ट अफ इन्स्योरेन्स पोलिसी इन केस अफ डेथ अफ इन्स्योर्ड अब इन्स्योर्ड बच्चा रहेछ म्याच्युरिटी सम्म भने त त्यसैले नै पाउने हो हैन इन्स्योर्ड मर्यो भने त्यस्तो केसमा त इन्स्योर्डले जसलाई डेजिग्नी गरेर अथवा जसको नाम चाहिँ नोमिनीको रूपमा कन्ट्र्याक्ट पेपरमा लेखेको छ त्यो व्यक्तिले पैसा पाउने हो ओके जसको नाम लेखेको छ त्यो व्यक्तिले चाहिँ अब यहाँ फेरि त्यो जथाभावी नाम लेख्न दिँदैन परिवारकै मेम्बर हुनुपर्छ भन्ने चाहिँ एक किसिमले सबै संस्थाहरूले चाहिँ मानेका छन् त्यो कारणले गर्दाखेरि उनीहरूले तिम्रो रिलेसन खुलाउनु पर्छ भन्छन् अब त्यहाँ गर्लफ्रेन्ड लेख्न पाएन गर्लफ्रेन्ड इज नट कन्सिडर्ड अर बोयफ्रेन्ड इज नट कन्सिडर्ड एज अ फ्यामिली ओके त्यो कारणले गर्दाखेरि नोमिनीको रूपमा परिवारको नाम चाहिँ राख्नुपर्छ है अनि जसको नाम राखे पनि हुन्छ आफ्नो छोराछोरीको नाम राखे या वाइफको हस्बेन्डको फादर मदर जसको नाम राखेछौ उसले नै पैसा पाउँछ भाइ बहिनी हैन उसले नै पैसा पाउँछ तर नोमिनीको नामै राखेको छैन भने बिए भएको छ तर दर्ता भएको छैन त्यो दर्ता इज भेरी सब्स्टेन्स ओभर फर्म भन्ने आउँछ यो दर्ता इज नट एसेन्शियल बिए हुनु पर्यो दर्ता त कानुनी कागजी कुरा हो त्यो त भइहाल्छ है ओके सोशली तिम्रो बिए भए हुनु पर्यो विटनेसहरु अवेलेबल हुनु पर्यो हैन दर्ता भन्ने कुरो त कागजी कुरा हो त्यो दैट इज तिमीले एकाउन्टमा पढाएको सब्स्टेन्स ओभर फर्म भने त्यही त हो व्हाट हैज ह्यापन्ड बिहे कागजमा छ कि छैन बिहे इज नट नेसेसरी है त्यो त बनाउन सकिन्छ नि त दैट्स नट अ बिग डिल है अब मैले भन्दै थिए कुनै व्यक्तिको नाम तिमीले किटान गरेछौ भने त्यसैले पैसा पाउँछ आफ्टर दैट पर्सन्स डेथ इन्स्योर्डको डेथ पछाडी
उसले कुनै व्यक्तिको नाम किटान गरेको छैन भने सेक्सन 38 भन्ने लागू हुन्छ। सेक्सन 38 ले चाहिँ नियरेस्ट एयरलाई है नियरेस्ट एयर भनेको उत्तराधिकारी भन्छ नेपालीमा, कसले पाउने त पैसा कानुनको रूपमा, कानुनी हिसाबले कसले पाउँछ, कानुन भने सेक्सन 38 भयो। 38 ले चाहिँ त्यहाँ लिस्ट अफ पिपल त्यहाँ दिएको छ। सबभन्दा पहिले चाहिँ पहिलो हक भनेको स्पाउसलाई हुन्छ भन्छ। स्पाउस भनेको हस्बेन्ड अर वाइफ है। यदि केटा मान्छे इन्स्योर्ड रहेछ भने उसको वाइफले पाउँछ, केटी मान्छेको केसमा उसको हस्बेन्डले पाउँछ। अनि त्यो पहिलो हक भनेको त्यो पनि जोइन्टली, पहिले त जोइन्ट फ्यामिलीको कुरा छ, सँगै बस्नेको कुरा छ, त्यसपछि छुट्टिएर बस्नेको कुरा छ। पहिले सँगै बस्ने पहिलो हक श्रीमतीको, यो अहिले तिमीहरूले याद गर्नु पर्दैन, इट इज नट नेसेसरी टु मग अप राइट नाउ। सेक्सन 38 मा तिमीहरूले गएर पढ्न सक्छौ। सो अहिले बस तिमीहरूलाई मैले आइडिया दिँदैछु। श्रीमती या श्रीमान पहिलो अधिकार, श्रीमती श्रीमान त्यो पनि मरेको छ या छैन भने हैन, मरिसक्यो भने त्यस्तो अवस्थामा चाहिँ चिल्ड्रेनको पालो हुन्छ। चिल्ड्रेन बच्चा बच्ची, छोराछोरीको पालो। छोराछोरी पनि छैनन् या मरिसक्यो भने त्यस्तो अवस्थामा बल्ल प्यारेन्ट्सको पालो हुन्छ, फादर एन्ड मदर है, जो सँगै एउटै परिवारभित्र बस्थे। अनि अब फादर मदर पनि छैनन् त्यस्तो अवस्थामा अब फोर्थ पालो भनेको ग्रान्ड चिल्ड्रेन अर ग्रान्ड प्यारेन्ट्स सँगै, ग्रान्ड चिल्ड्रेन अर पनि भन्नु मतलब ग्रान्ड चिल्ड्रेन एन्ड ग्रान्ड प्यारेन्ट्स दुईटालाई सबैलाई एउटै क्याटेगोरी बनाइएको छ है। ओके, सपोज ग्रान्ड प्यारेन्ट पनि छन्, ग्रान्ड चिल्ड्रेन पनि छन् भने सबैमा बराबर बाँडिन्छ है। यसले के भन्छ त भन्दा एउटा क्याटेगोरी जुन मैले भने त्यो क्याटेगोरी भित्र एकजना भन्दा धेरै मान्छे छन् भने तिनीहरुमा त्यो पैसा बराबर बाँडिन्छ। जस्तो स्पाउस त छैन तर छोराछोरी 3 जना छन् भने 3 जनामा 1/3 भएर बाँडिन्छ। 4 जना छन् भने 25% अथवा 2 जना छन् भने अथवा 1 जना छ भने अब एक्लुटी हिरो भयो है। त्यसरी कुनै एउटा क्याटेगोरी जुन श्रेणी अनुसार जाने कुनै एउटा श्रेणीमा पर्न जान्छ र त्यो श्रेणीमा 1 जना भन्दा धेरै व्यक्तिहरु छन् भने उनीहरु बीचमा फेरि बराबर बाँडिन्छ। ब्रदर सिस्टरको पालो त धेरै पछाडी आउँछ। पहिले त सँगै बस्ने श्रीमान श्रीमती अनि त्यसपछि छोराछोरी बाउआमा ग्रान्ड प्यारेन्ट्स ग्रान्ड चिल्ड्रेन, त्यसपछि छुट्टिएर बस्ने श्रीमान श्रीमती छोराछोरी बाउआमा, अनि त्यसपछि धेरै पछाडी ब्रदर एन्ड सिस्टरको पालो आउँछ है। ब्रदर एन्ड सिस्टर आर नट considered as that near by law है त। कानुनले चाहिँ भाइ बहिनी त्यति कानुनी रूपमा चाहिँ धेरै नजिक हुन्छन् जस्तो त्यसरी ट्रिट गर्दैन। किड्सको लागि एज क्राइटेरिया भन्न, किड्सले पैसा पाउने हुँदैन, किड्सको गार्जियनले पाउँछ जब बच्चा हुन्छ हैन। इफ द पर्सन इज इन्फेन्ट अर अ चाइल्ड, त्यस्तो अवस्थामा इफ इज नट एडल्ट भनौँ किसिमले 18 वर्ष नपुगेको मान्छे छ भने his guardian or her guardian will take that money on her behalf or his behalf, अनि 18 वर्ष पुगे मेजर भयो भने उसलाई त्यो पैसा फिर्ता गरिन्छ after deducting all the take care expenses। ओके, टेक केयर एक्सपेन्सेस घटाएर उसले त्यो पैसा फिर्ता दिनु पर्ने हुन्छ है। बुझ्यौ होला तिमीहरूले? भनेपछि नोमिनी छैन भने 38 को सेक्सन 38 का कुराहरु फलो गर्नुपर्छ। अब सेक्सन 38 मा म अहिले त तुरन्त गइन, सेक्सन 38 त्यति धेरै डिटेलमा पनि छैन। कस्तो डोनेट गर्छु भन्न, कतै डोनेट गर्छु भन्न मिल्दैन, मिल्छ नि किन नमिल्न, त्यो त पहिले कन्ट्र्याक्टमै लेख्या हुनु पर्यो नि त है। ओके, डोनेट गर्छु भन्ने कुरा त कन्ट्र्याक्ट, त्यो भने त नोमिनी सिलेक्ट गर्ने हो है। डोनेसन गर्न फेरि अलाउ छ है। अब मेरो गर्लफ्रेन्डलाई डोनेसन गर्छु त्यस्तो हुँदैन, एउटा कुनै च्यारिटेबल संस्थालाई हैन डोनेट गर्न चाहिँ अलाउ छ। अब नेक्स्ट पोइन्टमा जानु हामी। नेक्स्ट पोइन्टमा के भन्छ, रुल 31(3) ले के भन्छ त भन्दाखेरि जब कुनै व्यक्ति मर्छ, मरिसके पछाडि इन्स्योरेन्स कम्पनी कहाँ गएर तिमीले क्लेम गर्छ। हामी त अहिले क्लेमको कुरा गर्दैछौँ। इन्स्योरेन्स कम्पनी कहाँ गएर द पर्सन हु इज कन्सिडर्ड एज लिगल हेयर विल गो देयर एन्ड क्लेम फर द मनी राइट। अब जस्तो बाबा मात्रै हुनुहुन्थ्यो कुनै व्यक्तिको, बाबाले चाहिँ इन्स्योरेन्स गर्नुभएको थियो अनि मम्मी मरिसक्नु भएको छ भनेपछि छोरा या छोरी मात्रै छन् अहिले या 2 जना छन्, छोराछोरी छन्। छोराछोरीले गएर क्लेम गर्नु पर्यो, ल बाबा चाहिँ जानुभयो उहाँले गरेको इन्स्योरेन्सको अमाउन्ट चाहिँ चाहियो भनेर क्लेम गर्नु पर्यो भने अब उसले चाहिँ त गएर भनेर हुँदैन। एक त इन्स्योरेन्स क्लेम पेपर फर्म चाहिँ भर्नु पर्यो हैन,
अनि इन्फर्मेसन्स पनि दिनु पर्यो साथसाथै केही डकुमेन्ट्सहरू उनीहरूले माग्छ जस्तो एउटा त त्यो फर्म भर्नु पर्यो डिटेल रिगार्डिङ क्लेम होइन अनि अर्को पोलिसी पेपर है पोलिसी पेपर लगेर जानु पर्यो होइन अथवा पोलिसीको नम्बर छ भने त्यो नम्बर लगेर जानु पर्यो यो पोलिसी नम्बर थियो भेरिफाई गर्ने सजिलो होस् त्यो फर्ममै भर्दाखेरि चाहिँ लेख्नुपर्छ अनि त्यस पछाडि चाहिँ कज अफ डेथ लगेर जानु पर्यो के कारणले गर्दाखेरि मृत्यु भएको है वाट ह्यापन ओके त्यो कज अफ डेथ लगेर जानु पर्यो कज अफ डेथको लागि फेरि त्यो पोस्टमार्टम रिपोर्ट भन्छ है पोस्टमार्टम रिपोर्ट त्यो पनि गभर्मेन्ट फिजिसियनले गरेको सरकारी अस्पतालबाट भएको पोस्टमार्टम रिपोर्ट तिमीहरूले सुनेको छौ होला यसो सिरियलहरूमा मुभीहरूमा यु मस्ट हेभ डन हर्ड अबाउट इट है त्यो भनेको के हो त भन्दाखेरि डक्टरले चिरफार गरेर के कारणले गर्दाखेरि मान्छे मरेर छ भनेर पत्ता लगाउने प्रोसेसलाई चाहिँ पोस्टमार्टम भन्छ अनि एउटा त्यो पनि छैन भने त्यस्तो पोस्टमार्टम रिपोर्ट अभाइलेबल छैन भने पुलिस रिपोर्ट लगेर जानु पुलिसले भनेको यो कारणले गर्दाखेरि मृत्यु भयो भनेको कुनै एउटा रिपोर्ट लगेर जानु पर्यो तर यहाँ गभर्मेन्ट हस्पिटललाई या गभर्मेन्ट फिजिसियनलाई मात्रै विश्वास गर्छ है ओके त्यही भएर ख्याल गर्ने प्राइभेट हस्पिटलबाट बनाएर ल्याएको रिपोर्टलाई मानिँदैन सो कज अफ डेथको लागि हामीसँग पोस्टमार्टम रिपोर्ट हुने भयो अदरवाइज पुलिस रिपोर्ट हुन्छ पोस्टमार्टम रिपोर्ट छैन त्यस पछाडि सर्टिफिकेट अफ डेथ लगेर जाने डेथ सर्टिफिकेट बनाएर लगेर जाने कि यो मान्छे मरिसक्यो भनेर फाइनल भयो हस्पिटलले नै बनाएर दिन्छ अनि त्यसलाई लगेर वडा कार्यालयबाट दर्ता गरेर लिएर आउनु पर्यो है अनि त्यस पछाडि डी नम्बरमा सर्टिफिकेट अफ रिलेसनसिप विथ इन्स्योर्ड भन्छ अब त्यस पछाडि तिम्रो र इन्स्योर्ड बिचको सम्बन्ध के तिमी छोराछोरी प्यारेन्ट्स या ग्रान्ड चिल्ड्रेन या स्पाउस के हो त्यो रिलेसनसिप सर्टिफिकेट छ भने रिलेसनसिप सर्टिफिकेट लिएर सरी रिलेसनसिप सर्टिफिकेट जस्तो विवाहको कुरा गर्दा विवाह सम्बन्धको सर्टिफिकेट त हुन्छ होइन विवाह सर्टिफिकेट म्यारेज सर्टिफिकेट भन्छौँ त्यसलाई अदरवाइज छोराछोरीको केसमा चाहिँ उसको नागरिकता छ भने नागरिकतामै सम्बन्ध सर्टिफिकेटको काम गर्छ नागरिकताले स्कुल लिभिङ सर्टिफिकेट छ भने त्यसमै त्यसको बारेमा चर्चा होला त्यही भएर त्यो कुनै न कुनै त्यस्तो कागज सरकारी कागजको गर्छ नि जसमा चाहिँ उसको र उसको बाउको बिचको सम्बन्ध चाहिँ देखियोस् है ओके रेज गरेको छोराछोरी भनेको त्यसलाई पनि छोराछोरी नै मान्छ है जस्तो एडप्टेड भनौँ न एडप्टेड छोराछोरी हो भने त्यो पनि छोराछोरीकै क्याटेगोरीमा छ त्यो छुट्टै होइन व्यक्ति है ओके एउटै क्याटेगोरी हो आफूले जन्माएको या रेज गरेको बोथ आर सेम है त ओके ल अब लास्टली के भन्छ डकुमेन्ट्स रिगार्डिङ द एज सर्टिफिकेसन इन केस एज हेज नट बिन सर्टिफाइड भनेर भनौँ है जस्तो तिम्रो एज पुगेको छैन जस्तो 12-13 वर्षको मात्रै छ त्यो व्यक्ति भित्र छोरा पनि त्यस्तो अवस्थामा अब एज सर्टिफिकेट लिएर आउनु पर्यो एज सर्टिफिकेटमा स्कुलको सर्टिफिकेटले पनि काम गर्छ किन नागरिकता त उसको हुँदैन अहिले होइन स्कुलले लेखेको सर्टिफिकेट या वडा कार्यालयले लेखेको सर्टिफिकेट होइन अथवा जन्म दर्ता छ भने जन्म दर्ता लगेर जाने आजभोलि प्यारेन्ट्सहरूले जन्म दर्ता गरिदिरहेको हुन्छन् अब हाम्रो जमानामा त गरेनन् बाबाले हामीले सिधै नागरिकता लिएको तर आजभोलि जन्म दर्ता गरिदिने चलन छ त्यो कारणले गर्दा भविष्यमा कुनै कागज नछुटोस् भन्ने हिसाबले त्यो लगेर जाने अथवा अरू कुनै इन्सुरेन्स बोर्डले भनेको अरू कुनै डकुमेन्ट छ इन्सुरेन्स बोर्डको डाइरेक्टिभ भन्छ त्यो लगेर जाने भने केही सामान्य यहाँ कागजहरूको कुरा गरेर मेरो विचारमा यसमा त्यस्तो टेक्निकल डिटेल त छैन पनि तर सजिलो पनि छ सर यदि छोराछोरीलाई थाहा भएन कि ड्याडीको इन्सुरेन्स छ भने इन्सुरेन्स कम्पनीले आफै दिँदैन यो बडा गम्भीर प्रश्न हो इन्सुरेन्स कम्पनीले दिनुपर्ने हो है इन्सुरेन्स कम्पनीले दिनुपर्ने हो तर इन्सुरेन्स कम्पनीले अभोइड गर्छ हामीले कम्युनिकेट गर्न खोज्यौँ को हुनुहुन्छ उहाँको छोराछोरी केही थाहा भने यताउता फलाना टिम्काना होइन उहाँहरूले क्लेम गर्नै आउनु भएन भन्छ यताउता बहाना बनाउँछ त्यो कारणले गर्दाखेरि इन्सुरेन्स कम्पनी विल ट्राई टु अभोइड है इन्सुरेन्स कम्पनीलाई एकदम पैसा दिने त्यो हुँदैन के भन्छन् रहर हुँदैन हेर सकेसम्म उसले चाहिँ माग्न नआए हुन्थ्यो भनेर बसिरहेको हुन्छ त्यही भएर इन्सुरेन्स कम्पनीको जिम्मामा छैन यो दिनुपर्छ भन्ने त्यस्तो खालको रेस्पोन्सिबिलिटी लले त लेख्यो तर खोजी खोजी दिनुपर्छ भनेर लले लेखेको छैन है यो डिभिडेन्डको जस्तो कम्पनीको केसमा डिभिडेन्डको नोटिस पठाउने यताउता गर्छ नि त त्यस्तो चाहिँ इन्सुरेन्सको केसमा चाहिँ त्यस्तो छैन यो अचम्म लाग्दो कुरो छ दिनुपर्ने हो तर त्यसमा चाहिँ अब तपाईँ त्यहाँ एक्सिडेन्ट भयो
मान्छे मर्यो के कारणले मर्यो के गर्यो त्यो इन्सुरेन्स कम्पनीलाई कसरी थाहा हुन्छ किनभने इन्सुरेन्सको केसमा त के हुन्छ भन्दा कारणहरू सहित हुन्छ नि त तपाईको ड्याडी मर्नु भएछ हामीले पनि कारण पत्ता लगाइसक्यौँ यो कारणले मर्नु भएछ सबै कुरा हामीले गरिसक्यौँ ल पैसा लिन आऊ भन्ने यो झन् ठुलो प्रोसेस हो इन्सुरेन्स कम्पनी यसको जिम्मेवारी यो छैन के है पैसा माग्न जाने त तिम्रो जिम्मेवारी हो है त ओके ल मेरो विचारमा यही नै थियो अब लास्टमा रोल अफ इन्सुरर आफ्टर रिसिप्ट अफ एप्लिकेसन है अलिकति तलैसम्म लैजाऊ यसलाई स्क्रोल डाउन लास्ट समय देखिने गरी ल ठिक छ भेरी गुड रोल अफ इन्सुरर आफ्टर रिसिप्ट अफ एप्लिकेसन अब तिमीले त्यसरी चाहिँ यो सबै विभिन्न कागजहरू लगेर गयौ एप्लिकेसन फर्म भर्यौ दियौ सबमिट गरिसके पछाडि इन्सुरेन्स कम्पनीले लायबिलिटी क्याल्कुलेट गरिदिन्छ हैन लायबिलिटी